आजको सबभन्दा महत्त्वपूर्ण निर्णय के हो भनेदेखि यो दोस्रो चरणको निर्वाचनको तिथि हामीले 31 सारेर अस्ति क्याबिनेटबाट असार 9 गते गरेका थियौँ र असार 9 गते शुक्रबार पर्छ। अहिलेसम्म 2-3 यो बिचमा कारणहरू भयो। सबभन्दा महत्त्वपूर्ण कारण त के हो भनेदेखि मुस्लिम दाजुभाइ दिदीबहिनी अत्यन्त पवित्र पर्व रमजानको महिना हुँदैछ यो र रमजानको महिनाको यो शुक्रबार 9 गते अन्तिम दिन पर्व रहेछ। त्यो अन्तिम दिन भनेको उहाँहरूको लागि अत्यन्त महत्त्वपूर्ण यो अलविदा नवाज भन्दो रहेछ उहाँहरूको भाषामा। त्यो अत्यन्त महत्त्वपूर्ण दिन भएको हुनाले त्यो दिनमा चुनाव गराउँदा मुस्लिम समुदायका मतदाताहरू भाग लिनबाट वञ्चित हुने अवस्था सृजना भयो र सँगसँगै त्यो रमजान र ईद पर्व पनि पर्छ। 12 गते अथवा 13 गते ईद पनि पर्ने हुन्छ। त्यस कारणले यसलाई ध्यानमा राखेर हामीहरू प्रधानमन्त्रीजीले र हामीले मुस्लिम समुदायका सर्वदलीय सबै सङ्घका संस्थाका प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूसँग रायसल्लाह भयो यहीँ बालुवाटारमा। उहाँहरूले रमजान पर्व र ईद पर्व पर्ने भएको हुनाले त्यो दिनमा गरिदिनु भएन भनेर उहाँहरूले आग्रह गर्नुभएको थियो। एउटा त्यो कारण थियो। दोस्रो कारण के भनेदेखि मधेस केन्द्रित दलहरूलाई पनि चुनावमा भाग लिन समय होस्, ऐन संशोधन पनि र यो चुनावको लागि मनोनयन पत्रमा हस्ताक्षरको जुन छ त्यो कुराहरूको लागि पनि तयारी गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीले यो आजको क्याबिनेटबाट 9 गतेको सट्टा असार 14 गतेको लागि निर्वाचनको तिथि हामीले तोकेका छौँ। आजको महत्त्वपूर्ण निर्णय यही हो। र यो गर्नुभन्दा अगाडि नै यो दुईवटा आधार पनि थियो र मौसमको बारेमा पनि हामीले अनुमान गर्ने हाम्रो जुन मौसम विभाग छ त्योसँग पनि हामीले सम्पर्क गरेका थियौँ। उहाँहरूले मनसुन ढिलो आउने 9 गते र 14 गतेमा निर्वाचनको मिति हेरफेर गर्दाखेरि मौसमकै कारणले कुनै तात्विक फरक पर्दैन पनि भन्नुभयो। त्यस कारणले पनि हामीले त्यो मौसमलाई पनि ख्याल गऱ्यौँ र सबै राजनीतिक दलहरूसँग पनि यसमा सरसल्लाह भएको हो। प्रधानमन्त्रीजीले यो निर्णय लिनुभन्दा पूर्व हिजो नै प्रतिपक्षी दलका नेता केपी ओलीसँग पनि फोनमा कुराकानी गर्नुभयो र हाम्रो कानुनी प्रावधानअनुसार निर्वाचन आयोगसँग पनि यही नेपालवाटारमा हामीले परामर्श गरेका थियौँ। सबै परामर्श गरिसकेपछि एक किसिमको राष्ट्रिय सहमति पनि बनेको छ यसबारेमा 9 गतेको ठाउँमा 14 गते राख्दा उपयुक्त हुन्छ भनेर अनि आजको क्याबिनेट त्यसैको लागि